हेलो भाइ बहिनीहरू नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो यो आइटी एजुकेसन नेपाल भन्ने हाम्रो आइटीको यो प्लेटफर्ममा है, जहाँ चाहिँ तपाईँहरूले कम्प्युटरसँग रिलेटेड सबै कुराहरू सिक्न सक्नुहुन्छ। बेसिकदेखि ठुल्ठुलो कामहरू, कम्प्युटरलाई कसरी युज गर्ने, कम्प्युटरमा के हुन्छ, कम्प्युटरबाट खतरा कामहरू कसरी गर्ने, त्यो सबै कुराहरू चाहिँ तपाईँहरूले हाम्रो यो प्लेटफर्मबाट सिक्न सक्नुहुन्छ। ल, अहिले हामीले के पढ्दै थियौँ त? कम्प्युटरको भिडियोहरू पढ्दै थियौँ, कम्प्युटर साइन्सको क्लास 3 को। र आज हामी 3 च्याप्टर पढ्दैछौँ, च्याप्टर 3 है। हामीले लास्ट भिडियोमा च्याप्टर 2 पढाएको थियौँ, 2 पढ्यौँ, एक्सर्साइज पनि गऱ्यौँ। र अब आज चाहिँ हामी के पढ्न जाँदैछौँ त? च्याप्टर 3। अब यो च्याप्टर सकिसकेपछि चाहिँ हजुरहरूले के बुझ्नुहुन्छ त भन्दाखेरि कम्प्युटर सिस्टम भनेको के हो र यसले कसरी काम गर्छ भन्ने कुरा बुझ्नुहुन्छ। यु क्यान से अबाउट द कम्प्युटर सिस्टम एन्ड इट्स वर्किङ प्रिन्सिपल। कम्प्युटरले कस्तो तरिकाले काम गर्दो रहेछ भन्ने कुराहरू पनि हामीले पढ्छौँ यो च्याप्टरमा है त। ल, अनि नेक्स्ट कुरा हामीले के पढ्छौँ त भन्दाखेरि सिस्टम युनिट अफ कम्प्युटर सिस्टम। कम्प्युटरभित्र चाहिँ हुने सिस्टम युनिट, त्यो एउटा बक्स जस्तो हुन्छ नि, हो त्यो के हो त? सिस्टम युनिट हो। त्यहाँभित्र के हुन्छ, कम्प्युटरमा कसरी काम हुन्छ त्यही कामहरू चाहिँ त्यहाँभित्र भइरहेको हुन्छ है। ल, अ कम्प्युटर इज अ मसिन द्याट क्यान बी प्रोग्राम टु एक्सेप्ट डेटा एन्ड इन्स्ट्रक्सन्स। त्यसलाई हामी के भन्छौँ? इनपुट भन्छौँ। एन्ड प्रोसेस इट लेटर टु रियुज इन्टु युजफुल इन्फर्मेसन द्याट इज आउटपुट। कम्प्युटर भनेको के रहेछ त? इट इज अ मसिन द्याट क्यान बी प्रोग्राम टु एक्सेप्ट डेटा एन्ड इन्स्ट्रक्सन। त्यसलाई हामी के भन्छौँ? इनपुट भन्छौँ। र त्यसलाई प्रोसेस गर्ने, अनि प्रोसेस गरेर अब पछिको लागि के गर्ने त? युज गर्ने त्यो आउटपुटलाई है। कसरी काम हुँदो रहेछ त? अलिकति त बुझ्नुभयो है। मैले अगाडि तपाईँहरूलाई फर्स्ट च्याप्टर पढाउँदा पनि भनेको थिएँ, कम्प्युटरले के गर्छ त भन्दा एउटा इनपुट हुन्छ, हामीले दिने इनपुट, त्यसलाई के गर्छ? कम्प्युटरले लिन्छ, अनि लिइसकेपछि त्यसलाई प्रोसेसिङ गर्छ। त्यहाँभित्र आफ्नो डिभाइसहरू युज गरेर के कुराहरू युज गर्छ, अनि त्यो युज गरेर के गर्छ? प्रोसेसिङ गर्छ। अनि प्रोसेसिङ गरिसकेपछि अब एउटा रिजल्ट त निस्किन्छ, हो त्यो रिजल्ट चाहिँ अब युजरलाई दिन्छ। जसले कम्प्युटर युज गर्छ त्यो मान्छेलाई दिन्छ। मैले तपाईँहरूलाई इक्जाम्पल पनि दिएको थिएँ। अब तपाईँहरूले खाना बनाउँदाखेरि, ड्याडी मम्मीले खाना पकाउँदाखेरि के गर्नुहुन्छ? सुरुमा तरकारी काट्नुहुन्छ। त्यो तरकारी काटेको तरकारी के हो त? त्यो इनपुट हो होइन। अनि त्यो इनपुट अब कराईमा हालेर तेल बसालेर त्यसलाई के गरिन्छ? प्रोसेस गरिन्छ, भनेको पकाइन्छ। हामीले मजाले नुन मसला हालेर पुरै खतरा मिठो बनाएर हामीले पकाउँछौँ। अनि पकाइसकेपछि अब त्यसलाई हामीले के बाहिर फेरि दिन्छौँ त? खानेकुरा हामीले खान्छौँ, त्यो प्लेटमा हालेर। त्यो के हो त? आउटपुट हो। त्यो के हो त? रिजल्ट हो। यसरी नै कम्प्युटरले काम गर्छ। अब यदि तपाईँहरूलाई चाहिँ सिम्पल म इक्जाम्पल दिन्छु। अब के गर्नुपर्ने छ? 2 + 2 = 4 गर्नुपर्ने छ भने कम्प्युटर युज गरेर यस्तो खालको केही काम गर्नुपर्ने छ भने यो 2 + 2 भनेको के हो? इनपुट हो। अनि यो 2 + 2 दुईवटा दिइसकेपछि, दुईवटा भ्यालु दिइसकेपछि यसले जोड्छ नि, जब त्यो जोड्नु भनेको के हो? प्रोसेसिङ गर्नु हो। र यो 4 हामीलाई भ्यालु दिनु भनेको के हो त? यो आउटपुट दिनु हो। भनेपछि के हुँदो रहेछ? सुरुमा इनपुट हुँदो रहेछ, त्यसलाई प्रोसेसिङ गर्दो रहेछ, अनि हामीलाई के दिँदो रहेछ? आउटपुट दिँदो रहेछ। अनि इट अल्सो स्टोर्स डेटा फर स्टोरेज। अब यसले चाहिँ स्टोर गर्नको लागि पनि राख्दो रहेछ। द प्रोसेसिङ इज पर्फर्म बाई द हार्डवेयर। अब यस्तो सबै कामहरूको चाहिँ कसले गर्छ त? हार्डवेयरले गर्छ है। हार्डवेयर भनेको हामीले छुन सक्ने, हेर्न मिल्ने कुराहरू हो। जस्तै कम्प्युटरमा भएको किबोर्ड अनि माउस, त्यो सबै के हो त? हार्डवेयर हो, जसलाई हामी छुन सक्छौँ है, छुन सक्छौँ, देख्न सक्छौँ। त्यो सबै के हो त? हार्डवेयर हो। अब सफ्टवेयरहरू, तपाईँहरूले गेम खेल्ने खतरा गेमहरू हाल्नुहुन्छ कम्प्युटरमा, हो त्यो के हो? सफ्टवेयर हो। गेम भनेको एउटा सफ्टवेयर हो। त्यो हामीले छुन मिल्छ त? मिल्दैन। त्यसलाई हामीले हेर्न पनि मिल्दैन, देख्न पनि मिल्दैन, छुनु पनि मिल्दैन, तर खेल्न मात्र मिल्छ, चलाउन मात्र मिल्छ है। त्यो त हामीले छुन सक्ने कुरा होइन नि त। तर अब तपाईँहरूले कम्प्युटरमा कम्प्युटरको पुरै भाँडालाई छुन सक्नुहुन्छ। कम्प्युटरमा भएको त्यो किप्याड,
किबोर्ड हुन्छ नि जुन हो त्यो किबोर्डलाई पनि छुन सक्नुहुन्छ, माउस हुन्छ त्यो माउसलाई पनि छुन सक्नुहुन्छ। तर त्यस्तै त्यो गेमको सफ्टवेयरलाई तपाईँले छुन सक्नुहुन्छ त? सक्नु हुँदैन। भनेपछि यस सबै प्रोसेसिङको काम कसले गर्दो रहेछ त? हार्डवेयरले। द कम्प्युटर हार्डवेयर रेस्पोन्सिबल फर कम्प्युटिङ आर मेनली क्लासिफाइड एज फलोज। अब हार्डवेयर चाहिँ 4वटा उसमा डिभाइड भएको हुँदो रहेछ है। हार्डवेयर डिभाइड भएको भन्दा पनि हार्डवेयर यो सबै प्रोसेसिङ गर्ने काम है, कम्प्युटरभित्र हालेको कुराहरूलाई चाहिँ सबै सल्भ गर्ने, म्याथमेटिकल क्यालकुलेसनहरू गर्ने, त्यो सबै प्रोसेसिङको काम चाहिँ कसले गर्दो रहेछ? आइपिओले। यो प्रिन्सिपलमा काम हुँदो रहेछ है। यो प्रिन्सिपल भनेको के हो त? इनपुट आउटपुट प्रिन्सिपल हो। आइपिओ भनेको इनपुट अनि प्रोसेसिङ अनि आउटपुट है। यसरी चाहिँ काम हुन्छ। तर अब त्यो हाम्रो डिभाइड भएको हार्डवेयर चाहिँ के हो त? एउटा इनपुट डिभाइस हो, एउटा प्रोसेसिङ युनिट हो, त्यसपछि आउटपुट डिभाइस हो, अनि लास्टमा आएर स्टोरेज डिभाइस। सुरुमा इनपुट लिन्छ, इनपुट लिएपछि त्यो इनपुटलाई के गर्छ? प्रोसेस गर्छ, अनि प्रोसेस गरिसकेपछि त्यहाँबाट आएको भ्यालुलाई के गर्छ? रिजल्ट आउटपुट दिन्छ, अनि त्यो आउटपुट अब गएर कहाँ स्टोर हुन्छ? कुनै एउटा स्टोरेजमा। यसरी चाहिँ कम्प्युटरले काम गर्छ है। हामीले जसरी खाना बनाएर खान्छौँ, तरकारी पकाएर खान्छौँ, त्यो तरकारी के हो? सुरुमा इनपुट हो, अनि त्यसलाई हामीले पकाउँछौँ, कराईमा हालेर कुकरमा हालेर पकाउँछौँ। त्यो पकाउने के हो त? प्रोसेसिङ हो। अनि त्यहाँबाट हामीले लास्टमा खान बस्दाखेरि आउने त्यो हाम्रो खानेकुरा के हो त? त्यो रिजल्ट हो। र त्यो रिजल्ट अब गएर हामीलाई, यदि हामी त खान्छौँ, खाइसकेर हामीलाई धेरै भयो भने अब हामी त्यसलाई फ्रिजमा लगेर हाल्छौँ, र त्यो हो स्टोरेज है। ल अब फर्स्टमा हेरौँ इनपुट डिभाइसेस। इनपुट डिभाइसेस भनेको कस्तो खालको डिभाइसेस हो हामी त्यो अब हेर्छौँ। इनपुट डिभाइसेस अलाउ द user to enter the data and instruction and send it to the processing unit भनेको अब इनपुट डिभाइसले के गर्छ त? जसले चाहिँ डेटा भ्यालुहरूलाई इन्टर गर्न दिन्छ के, इन्टर गरेर कोबाट पुर्याउन दिन्छ त भन्दा प्रोसेसिङ युनिटबाट। अब प्रोसेसिङ गर्नु पर्यो नि त होइन? त्यही भएर प्रोसेसिङ युनिटभित्र पठाउनलाई हेल्प गर्छ। अनि इट हेल्प्स द युजर टु इन्ट्र्याक्ट विथ द कम्प्युटर। अब यसले चाहिँ कम्प्युटरसँग इन्ट्र्याक्सन गर्नको लागि, कम्प्युटरसँग काम गर्नको लागि, कम्प्युटरमा के भइरहेको छ त्यो सबै कुराहरू हेर्नको लागि के युज हुन्छ? इनपुट डिभाइसेस। जस्तै किबोर्ड, माउस, यहाँ फिगर देख्न सक्नुहुन्छ, माउसको पिक्चर छ है। तपाईँहरूले केही म्यासेजहरू लेख्नु पर्यो भने, केही कामहरू कम्प्युटरमा गर्नु पर्यो भने के युज गर्नुहुन्छ? किबोर्ड युज गर्नुहुन्छ। अनि त्यो किबोर्डले के हो त भन्दा, किबोर्डमा त हामीले भ्यालु इन्टर गर्छौँ नि त होइन? टक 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 हानेर हामीले के गर्छौँ? हामीले भ्यालुहरू हाल्छौँ, अनि त्यो गएर अब कहाँ जान्छ त? प्रोसेस हुन पर्यो। भ्यालु हालेर मात्र त रिजल्ट त आउँदैन, त्यसलाई त हामीले प्रोसेसिङ पनि गर्नु पर्यो। हामीले तरकारी काटेर त्यो तरकारीलाई नपकाइकन हामीले खानु मिल्छ त? मिल्दैन। भनेपछि सुरुमा पाक्नु त पर्यो नि त। भनेपछि त्यो पाक्ने कुरा कहाँ जान्छ त? प्रोसेसिङ युनिट। जसले पकाउन सक्छ त्यसलाई, जसले त्यसलाई प्रोसेस गर्न सक्छ त्योबाट गएर बस्छ। भनेपछि हामीले कमन इनपुट डिभाइसेसहरू पढ्नुपर्ने भनेको के हो त? एउटा किबोर्ड हो है, किबोर्ड हो एउटा, अर्को जोयस्टिक, अर्को माइक्रोफोन, अनि डिजिटल क्यामेरा, माउस, स्क्यानर, यो सबै के हो त? हाम्रो इनपुट डिभाइसेसभित्र पर्छ। अब अर्को हुन्छ प्रोसेसिङ युनिट। प्रोसेसिङ युनिट भनेको द प्रोसेसर, मोर फर्मली नन एज सेन्ट्रल प्रोसेसिङ युनिट। यसलाई चाहिँ के भनिन्छ? हामीले सिपियु भनेर भनिन्छ। यो चाहिँ योभित्र चाहिँ एउटा इलेक्ट्रोनिक सर्किट हुन्छ होइन, जसले चाहिँ के गर्छ त? इनपुटलाई अब त्यो डेटालाई चाहिँ इन्फर्मेसनमा कन्भर्ट गरिदिन्छ, भनेको प्रोसेसिङ गरिदिन्छ क्या। हामीले दिएको भ्यालुलाई अब के गर्छ? त्यसले प्रोसेसिङ गरिदिन्छ। द सेन्ट्रल प्रोसेसिङ युनिट एक्चुअली एक्जिक्युट कम्प्युटर इन्स्ट्रक्सन। इट अल्सो कन्ट्रोल ओभरअल फङ्सन अफ कम्प्युटर सिस्टम। यसले चाहिँ कम्प्युटरले गर्ने कामहरू सबै कुरालाई कन्ट्रोल गर्छ। त्यही भएर हामीले यसलाई के भन्छौँ त? ब्रेन अफ द कम्प्युटर। मैले तपाईँहरूलाई सेकेन्ड च्याप्टरमै पढाएको थिएँ नि होइन?
हामीले माइक्रो प्रोसेसर, त्यो प्रोसेसरलाई हामीले के भन्छौँ भनेको थिएँ, ब्रेन भनेको थिएँ हो। त्यही भएर कम्प्युटरको प्रोसेसिङ युनिट भनेको सिपियुलाई हामीले के भन्दो रहेछौँ, ब्रेन भन्दो रहेछौँ। किन भन्दा यसले सबैलाई कन्ट्रोल गरेर राख्छ। सबैलाई कन्ट्रोलमा राख्ने काम कसले गर्दो रहेछ त, ब्रेनले गर्छ। भनेपछि ब्रेन भनेको के रहेछ त, यसमा प्रोसेसिङ युनिट रहेछ। सो इट इज अल्सो कल्ड द ब्रेन अफ द कम्प्युटर। इट कन्सिस्ट अफ द फलोइङ 3 युनिट। यो भित्र 3टा कुरा हुँदो रहेछ। एउटा हुन्छ एरिथमेटिक एन्ड लजिक युनिट, अनि कन्ट्रोल युनिट, र अर्को मेमोरी युनिट। 3टा कुरा हुँदो रहेछ है। म तपाईहरुलाई सिम्पल भाषामा बुझाउँछु है। यो के हुन्छ, यो एउटा के हो त, यो एउटा पक्राउँछ है त, म तपाईहरुलाई मजाले बुझाउँछु ल। यो चाहिँ एउटा कम्प्युटर हो के। यो भनेको प्रोसेसर हो, यहाँभित्र प्रोसेसरको काम हुन्छ। यो भनेको मेमोरी हो, र यो भनेको इनपुट आउटपुट डिभाइसेस, आइओ डिभाइसेस भनेर भन्छ। इनपुट आउटपुट डिभाइसेस भनेको के हो त, यो किबोर्ड हो। सपोज यसलाई चाहिँ किबोर्ड हो भन्ने सोच्नुहोस् हैन। किबोर्ड भनेपछि हामीले के गर्छौँ, हामीले यहाँ टक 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 थिचेर के गर्छौँ, भ्यालु हाल्छौँ। यो अब कहाँ जान्छ, यहाँ जान्छ, प्रोसेसिङमा जान्छ क्या। यहाँभित्र के हुन्छ, यो सिपियु हो है। यहाँभित्र के हुन्छ, एएलयु भन्ने हुन्छ। त्यो के हो त, एरिथमेटिक एन्ड लजिक युनिट। जस्तै तपाईहरुलाई चाहिँ जोड घटाउ गर्नु पर्यो, मल्टिप्लाई डिभिजन गर्नु पर्यो भने यही यो एएलयु भन्नेले गर्छ। अनि तपाईहरुलाई चाहिँ अब कुन नम्बर चाहिँ ग्रेटर, अब 5 र 9 भन्ने 2टा नम्बर छ। यो 2टा नम्बरमा चाहिँ कुन नम्बर चाहिँ ग्रेटर छ त भनेर थाहा पाउनु मन लाग्यो। 5 ग्रेटर हो कि 9 ग्रेटर हो भनेर थाहा पाउनु मन लाग्यो भने के गर्नु पर्यो त, यही एएलयुले यो काम गर्छ। यस्तो लजिक लगाउने कामहरू है। एरिथमेटिक एन्ड लजिक युनिट भनेको छ, नाम नै सोच्नुहोस् न कस्तो छ त। एरिथमेटिक एन्ड लजिक युनिट भनेको छ जहाँ चाहिँ हामीले जोड घटाउदेखि लिएर लजिकको कुराहरू, कुन चाहिँ ग्रेटर छ, कुन चाहिँ स्मल छ भन्ने लजिकको धेरै कुराहरू चाहिँ हामीले यहाँभित्र गर्छौँ। अब गरिसकेपछि के हुन्छ त, यहाँभित्र जान्छ, हामीले दिएको भ्यालु यहाँ जान्छ, हाम्रो भ्यालु यहाँ जान्छ, हाम्रो भ्यालु यहाँ जान्छ। अनि यहाँ गइसकेपछि के हुन्छ, अब यहाँ प्रोसेसिङ हुन्छ हैन। प्रोसेसिङ भइसकेपछि अब यो कहाँ जान्छ, मेमोरीमा जान्छ। यहाँ गएर के हुन्छ, स्टोर हुन्छ। यहाँ गएर बस्नु पर्यो नि त। अनि पो हामीले बल्ल हामीले लगाएको फिल्म गीतहरू हेर्छौँ त है। अब हामीलाई फिल्म हेर्नु मन लाग्यो भने के हुन्छ, त्यो फिल्म यहाँ एक ठाउँमा स्टोर भएर बसेको हुन्छ फिल्म भनेर। अनि अब मलाई फिल्म हेर्नु मन लाग्यो, म यहाँ के छ, एउटा युजर छु है, कम्प्युटर युज गर्ने म एउटा मान्छे हो। अब मलाई चाहिँ कम्प्युटरमा के गर्नु मन लाग्यो त, मलाई फिल्म हेर्नु मन लाग्यो। अब मैले के गर्ने त, म फिल्म खोल्छु, फिल्म खोलेर हेर्छु। तर त्यहाँ कम्प्युटरभित्र के भइरहेको हुन्छ त हामीलाई थाहा छैन नि त। हामी त जस्ट के गरिन्छ, फिल्म खोलिन्छ, फिल्म हेरिन्छ अथवा गीतहरू हेरिन्छ। तर त्यहाँ कम्प्युटरभित्र कसरी काम भइरहेको छ हामीलाई थाहा छ त छैन। भनेपछि के हुन्छ, यो मेमोरीमा भएको यो फिल्म यसरी आउँछ, यो प्रोसेसिङमा आउँछ, प्रोसेसरमा आउँछ। अनि यसले के गर्छ, अब यो फिल्मलाई चाहिँ खोलिदिने काम गर्छ। अब हामीले त बुझ्नु पर्यो यो फिल्म कसरी स्टोर भएको हुन्छ, 0 र 1 मा है। 0 र 1 मा स्टोर भएको हुन्छ। अब हामीलाई पनि 0 र 1 मा दियो भने हामी बुझ्छौँ त, बुझ्दैनौँ नि। त्यो भएर के गरिदिन्छ यसले, प्रोसेसरले भन्दा सिपियुले के गरिदिन्छ भन्दा, अब यसलाई 0 1 लाई हामीले बुझ्ने ल्याङ्ग्वेजमा अब यहाँ प्रोसेस हुँदै बस्छ क्या। अनि भइसकेपछि अब यहाँबाट यसरी बाहिर निस्किन्छ बाई युजिङ आउटपुट डिभाइस। त्यो आउटपुट डिभाइसले चाहिँ अब हामीले बुझ्ने ल्याङ्ग्वेजमा, अब हाम्रो फिल्म नेपाली फिल्म छ भने नेपाली ल्याङ्ग्वेजमा, इङ्ग्लिस फिल्म, हिन्दी फिल्म छ भने त्यही अनुसारको ल्याङ्ग्वेजमा अब के गरिदिन्छ, आउटपुट डिभाइसले पठाइदिन्छ। आउटपुट डिभाइस भनेको के हो त, प्रिन्टर। अनि हाम्रो मोनिटर, मोनिटर भनेको के हो, त्यो डेस्कटपको अगाडिको ठुलो स्क्रिन हुन्छ नि, जहाँ हामीले हेर्छौँ नि फिल्महरू, चलाउने कुराहरू हो। त्यो स्क्रिन चाहिँ के हो त, मोनिटर हो। जुन चाहिँ हामीले आउटपुट डिभाइस भनेर पनि अर्को च्याप्टरमा पढ्छौँ है।
हामीले छुट्टै इनपुट डिभाइस छुट्टै आउटपुट डिभाइस भनेर पनि पढ्छौँ। ल अब यो प्रोसेसरभित्र सिपियुभित्र चाहिँ यसरी काम भएको हुँदो रहेछ। मैले तपाईँहरूलाई यही कुरा बुझाउन खोजेको है। यसरी 0 र 1 को फर्मेटमा हुन्छ, त्यो चाहिँ हामीले यसरी निकाल्छौँ अनि फेरि हामीले स्टोर पनि गर्छौँ। यसरी चाहिँ काम हुन्छ भनेर मैले तपाईँहरूलाई देखाएको है। मलाई आशा छ बुझ्नु पनि भयो होला। ल अब हामी पढ्छौँ आउटपुट डिभाइसेस। कस्तो हो त आउटपुट डिभाइसेस भनेको त्यो हेरौँ है। आउटपुट डिभाइसेस सो द प्रोसेस डेटा। प्रोसेस डेटा भनेको इन्फर्मेसन दिन्छ के, रिजल्ट अफ प्रोसेसिङ भनेको हामीले तरकारी काटेर पकाइसकेपछि अब खाने तरकारी त्यो रिजल्ट आएको लास्टको भ्यालु कसले दिन्छ त हाम्रो आउटपुट डिभाइसले। द आउटपुट गिभन बाई द कम्प्युटर मे बी इन डिफ्रेन्ट फर्म लाइक टेक्स्ट, ग्राफिक्स, साउन्ड, भिडियो एट्सेट्रा। अब हामीले पाउने आउटपुट चाहिँ धेरै तरिकाको हुनसक्छ। जस्तै भिडियो पनि हुनसक्छ, हामीले फिल्म हेर्न खोज्यौँ भने त्यो के हो त भिडियो हो। हामीले गीत सुन्न खोज्यौँ भने त्यो के हो साउन्ड हो, अडियो हो। अनि हामीले केही चित्रहरू, केही ड्रइङहरू, चित्रहरू हेर्न खोज्यौँ भने त्यो के हो त ग्राफिक्स हो। अनि हामीले लेखेको केही कुराहरू, अब जस्तै माई नेम इज आशिका खनाल भनेर मैले लेखेँ र त्यही चिज मैले पाएँ भने चाहिँ त्यो के हो त अब टेक्स्ट हो होइन। हामीले लेख्ने जति सबै कुरा के हो त त्यो के हो टेक्स्ट हो। यसरी चाहिँ आउटपुट डिभाइसले धेरै फर्मेटमा जस्तै टेक्स्टमा होइन, ग्राफिक्समा भनेको इमेजहरूमा, अथवा साउन्ड होइन, अथवा भिडियो जसरी पनि के हुँदो रहेछ त हामीले भ्यालु पाउँदो रहेछौँ। द डिभाइसेस आर नर्मल्ली अ मोनिटर, स्पिकर एन्ड प्रिन्टर। अब हामीले गीत सुन्नु पऱ्यो भने कहाँबाट सुनिन्छ, फिल्म हेर्नु पऱ्यो भने कहाँबाट सुनिन्छ, एउटा स्पिकरबाट सुनिन्छ साउन्ड। अनि चित्र हामीले कहाँबाट हेरिन्छ त मोनिटरबाट हेरिन्छ। अब जस्तै यो पिक्चरमा हेर्नुहोस् त, यो के हो त यो मोनिटर हो क्या, यो एउटा स्क्रिन हो नि त, यो मोनिटर हो। हामीले यसमा के गरिन्छ चित्र हेरिन्छ। यसरी यहाँ एउटा चित्र रहेछ है, यहाँ के छ हिमाल छ। यो अब यो के हो त यो भ्यालु यो के हो, यो चाहिँ अब यसरी हामीले चित्र हेऱ्यौँ यहाँ पहाड हिमाल होइन, यो सबै के हो त खोला, यो के हो ग्राफिक्स हो। अब यसमा केही लेखेको भए के हुन्थ्यो त्यो टेक्स्ट हुन्थ्यो है। ल यो कुराहरू बुझ्नु पर्यो है। आउटपुट मेबी सफ्ट कपी एन्ड हार्ड कपी भनेको तपाईँहरूले पढ्ने किताब के हो त त्यो हार्ड कपी हो, त्यो पनि त आउटपुट हो नि त होइन। अनि तपाईँहरूले ल्यापटपबाट पढ्नुभयो, अहिले मैले पढाइरहेको छु ल्यापटपबाट है। यसरी एउटा नोट निकालेर यसरी मैले पढाइरहेको छु नोट बनाएर, त्यो चाहिँ के हो त सफ्ट कपी हो है। ल द मोनिटर एन्ड स्पिकर आर कन्सिडर एज सफ्ट कपी आउटपुट डिभाइसेस एन्ड प्रिन्टर एज अ हार्ड कपी आउटपुट डिभाइस। भनेको मोनिटर र स्पिकर भनेको तपाईँहरूले स्पिकरमा गीत सुन्नुहुन्छ त्यो के हो सफ्ट कपी हो। अनि तपाईँहरूले मोनिटर भनेको यस्तो स्क्रिनमा के गर्नुहुन्छ फिल्म हेर्नुहुन्छ, केही कुराहरू पढ्नुहुन्छ, केही चित्रहरू हेर्नुहुन्छ, त्यो के हो त मोनिटरले दिने भनेको के हो त यसले कस्तो खालको दिने हो त भन्दा सफ्ट कपी दिने हो। र प्रिन्टरले अब प्रिन्ट गरेर तपाईँहरूको किताब पनि के गरेको प्रिन्ट गरेको हो होइन, बुकहरू कपीहरू सबै के हो प्रिन्ट गरेको हो। त्यस्तो सबै के हो त प्रिन्टर भनेपछि अब हामीले के बुझ्नु पर्यो त त्यसलाई हार्ड कपी आउटपुट डिभाइस भनेर बुझ्नु पर्यो। द मोनिटर डिस्प्ले आउटपुट इज कल्ड सफ्ट कपी आउटपुट। अब सफ्ट कपी आउटपुट भनेको कस्तो खालको हो भन्दाखेरि हामीले डिस्प्ले गरेर पढ्ने के, हामीले हेरेर पढ्ने, मोबाइलबाट पढ्ने, अनि त्यसपछि त्यसलाई चाहिँ हामीले ल्यापटपबाट पढ्ने, हामीले गुगल गरेर धेरै कुराहरू पढिरहेको हुन्छौँ। हाम्रो ड्याडी मम्मीले पढेको हामीले देखिरहेको हुन्छौँ, हाम्रो दाइ दिदीहरूले पढिरहेको देखिरहेको हुन्छौँ। त्यो सबै के हो त भन्दा सफ्ट कपी आउटपुट हो जुन चाहिँ डिस्प्ले गर्छ मोनिटरले है। अनि अर्को हुन्छ हार्ड कपी आउटपुट। हार्ड कपी भनेको हामीले प्रिन्ट गरेर निकाल्ने कुराहरू बुकहरू होइन, अनि त्यसपछि कपीहरू त्यस्तो खालको हामीले प्रिन्ट गरेर निकाल्ने प्रिन्टेड फर्ममा निकाल्ने त्यो के हो त हार्ड कपी आउटपुट हो। ल अब हामीले इनपुट र आउटपुट पढ्यौँ, प्रोसेसिङ डिभाइस पनि पढ्यौँ, कसरी प्रोसेसिङ हुँदो रहेछ कम्प्युटरमा त्यो पनि पढ्यौँ। अब हामी स्टोरेज डिभाइस पढ्छौँ। लास्टमा अब स्टोर पनि त गर्नु पऱ्यो नि त होइन, धेरै भएपछि त त्यसलाई स्टोर गरेर राख्नुपर्छ हो। ल स्टोरेज युजुअली मिन्स सेकेन्डरी स्टोरेज विच स्टोर्स डेटा
एन्ड प्रोग्राम्स इन्फर्मेसन भनेको हामीले हाम्रो डेटा अनि त्यसपछि प्रोग्रामहरूलाई चाहिँ स्टोर गरेर राख्ने ठाउँ के हो त? स्टोरेज गर्ने ठाउँ हो। त्यसलाई हामी स्टोर गरेर राख्ने कुरालाई हामी के भन्छौँ त? स्टोरेज डिभाइस भनेर भन्छौँ। हियर द डेटा एन्ड प्रोग्राम्स आर पर्मानेन्टली स्टोर फर फ्युचर युज। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले युज गर्ने डेटा प्रोग्रामहरू चाहिँ सधैँको लागि युज भएर बस्छ है। त्यस्तो खालको स्टोर गर्ने डिभाइस भनेको कस्तो हो त? हार्ड डिस्क हो, अनि सिडी, डिभिडी, पेन ड्राइभ, ब्लुरे एट्सेट्रा। तपाईँहरूले ल्यापटपमा, कम्प्युटरमा होइन सिडी हालेर, डिभिडीहरू हालेर, फिल्महरू के त्यो चक्काहरू हालेर हेर्नुभयो होला होइन। हो त्यो के हो त? स्टोर गर्ने ठाउँ हो कि। तपाईँको फिल्म केमा स्टोर भएको छ त? त्यही डिभिडीहरूमा। अब पेन ड्राइभ जोडेर हामीले एउटा ल्यापटपबाट अर्को ल्यापटपमा फिल्महरू, गीतहरू ट्रान्सफर गर्न सक्छौँ। त्यो के हो त भन्दा एउटा स्टोरेज डिभाइस हो, जसमा चाहिँ हामीलाई चाहिने कुरा हामीले त्यसमा स्टोर गरेर राख्नु मिल्छ सधैँको लागि है। ल अब तपाईँहरूले रिमेम्बर गर्नुपर्ने पोइन्ट्सहरू के छ त? फर्स्टमा छ कम्प्युटर कन्सिस्ट अफ इनपुट, प्रोसेसिङ एन्ड आउटपुट युनिट एन्ड स्टोरेज। कम्प्युटरभित्र के हुँदो रहेछ? इनपुट हुँदो रहेछ, प्रोसेसिङ हुँदो रहेछ, अनि आउटपुट र स्टोरेज भन्ने कुराहरू हुँदो रहेछ। यति कुरा बुझ्नु पर्यो है। अनि अर्को छ द इनपुट युनिट गिभ्स द र डेटा फ्रम द युजर एन्ड सेन्ड इट टु द प्रोसेसिङ युनिट। अब इनपुट युनिटले के गर्दो रहेछ भन्दा र डेटा लिँदो रहेछ र त्यसलाई प्रोसेसिङ गरेर आउटपुटलाई पठाउँदो रहेछ। प्रोसेसिङ युनिट प्रोसेसेस र फ्याक्ट टु मिनिङफुल इन्फर्मेसन भनेको प्रोसेसिङ युनिटले चाहिँ कामै नलाग्ने कुराहरूलाई पनि चाहिँ यसले प्रोसेसिङ गरेर एउटा एकदमै दामी राम्रो काम लाग्ने कुरामा कन्भर्ट गरिदिँदो रहेछ। सिपियु इज द ब्रेन अफ द कम्प्युटर विच प्रोसेसेस द र डेटा विथ द हेल्प अफ एएलयु, सियु एन्ड एमयु। सिपियु सेन्ट्रल प्रोसेसिङ युनिट भनेको चाहिँ कम्प्युटरको ब्रेन रहेछ, जसले चाहिँ एएलयु अनि सियु र एमयुसँग मिलेर, एएलयु भनेको एरिथमेटिक एन्ड लजिक युनिट, सियु भनेको कन्ट्रोल युनिट र एमयु भनेको के हो त? मेमोरी युनिट। यति तीनटा मिलेर चाहिँ के गर्दो रहेछ त? हाम्रो डेटालाई प्रोसेसिङ गर्ने काम गर्दो रहेछ। अनि अर्को छ स्टोरेज डिभाइसेस स्टोर डेटा एन्ड प्रोग्राम्स फर अ लङ पिरियड अफ टाइम। स्टोरेज डिभाइसले के गर्दो रहेछ? हामीले दिएको भ्याल्युलाई स्टोर गर्दो रहेछ लामो समयसम्म है। पर्मानेन्टली पनि गर्छ क्या, धेरै समयसम्म सधैँभरिको लागि पनि स्टोर गरेर राख्न सक्छ। द आउटपुट युनिट इज युज टु डिस्प्ले द रिजल्ट अफ द कम्प्युटर आफ्टर प्रोसेसिङ। प्रोसेस गरिसकेपछि चाहिँ अब रिजल्ट देखाउने काम कसले गर्छ त? आउटपुट युनिटले। ल यति कुराहरू तपाईँहरूले एकदमै याद गर्नु पर्यो यो च्याप्टरमा। अब हामी जान्छौँ एक्सर्साइजतिर है त। एक्सर्साइज फिल इन द ब्ल्याङ्क्समा छ अ किबोर्ड इज एन के हो त? किबोर्ड आउटपुट किबोर्ड के हो? इनपुट डिभाइस हो नि है, आउटपुट त होइन। किबोर्ड इज एन इनपुट डिभाइस डट कन्भर्ट र डेटा इन्टु मिनिङफुल इन्फर्मेसन। केले हो त गर्ने भन्दा प्रोसेसिङ युनिट है। प्रोसेसिङ युनिट कन्भर्ट्स र डेटा इन्टु मिनिङफुल इन्फर्मेसन। अनि सी नम्बरमा छ अ मोनिटर इज अ। मोनिटर चाहिँ के हो त? आउटपुट डिभाइस हो। अ मोनिटर इज अ डट आउटपुट डिभाइस भनेको हार्ड कपी हो कि सफ्ट कपी हो? सफ्ट कपी हो। सफ्ट कपी आउटपुट डिभाइस। अनि अ प्रिन्टर गिभ्स द डट कपी हार्ड कपी है, हार्ड कपी आउटपुट। अनि ई नम्बरमा छ सिपियु इज अल्सो कल्ड द। सिपियुलाई हामीले के भनिन्छ? ब्रेन अफ द कम्प्युटर। ल यो त हामीले फिल इन द ब्ल्याङ्क्स सकायौँ। अब सेकेन्डमा छ चुज द बेस्ट आन्सर। यो मध्येमा सबभन्दा बेस्ट कुन हो भनेर चुज गर्नु पर्यो। विच अफ द फलोइङ इज एन इनपुट डिभाइस। कुन हो त इनपुट डिभाइस? जोयस्टिक हो कि किबोर्ड हो कि बोथ हो भन्दा बोथ हो। सेकेन्डमा छ विच अफ द फलोइङ इज एन आउटपुट डिभाइस। आउटपुट डिभाइस कुन हो त? मोनिटर हो कि होइन? हो।
विच आउटपुट डिभाइस गिभ्स द सफ्ट कपी आउटपुट? सफ्ट कपी आउटपुट कसले दिन्छ? मोनिटरले दिन्छ। अनि हार्ड कपी कसले दिन्छ त? प्रिन्टरले दिन्छ है। विच अफ द फलोइङ इज अ पार्ट अफ सिपियु? सिपियुको पार्ट कुन हो त? एएलयु पनि हो, कन्ट्रोल युनिट पनि हो भनेपछि बोथ भन्नु पर्यो है। ल, विच अफ द फलोइङ जेनेरेट द कन्ट्रोल सिग्नल? कन्ट्रोल सिग्नल कसले जेनेरेट गर्छ? कन्ट्रोल युनिटले, हो कि होइन? हो। ल, अब हामीले म्याच द फलोइङ गर्दैछौँ। म्याच द फलोइङमा के छ त? सफ्ट कपी भनेको के हो, हार्ड कपी भनेको के हो, जोयस्टिक भनेको के हो र मोनिटर भनेको के हो? जोयस्टिक भनेको इनपुट डिभाइस हो होइन। जोयस्टिक भनेको के हो? इनपुट डिभाइस हो। मोनिटर भनेको आउटपुट डिभाइस हो। अनि हार्ड कपी भनेको जुन चाहिँ प्रिन्टेड फर्ममा हुन्छ, हामीले प्रिन्ट गरेर निकाल्छौँ, त्यो के हो? हार्ड कपी हो। र हामीले यत्तिकै पढ्यौँ भने के हो त? त्यो हाम्रो मोनिटर, हाम्रो ल्यापटप, कम्प्युटरमा हेरेर हामीले पढ्यौँ भने चाहिँ त्यो के हो त? सफ्ट कपी हो। ल, म्याच द फलोइङ पनि हामीले सकायौँ। अब हामी हेर्छौँ क्वेसन एन्सर। एन्सर द फलोइङ क्वेसन भनेको छ व्हाट डु यु मिन बाई कम्प्युटर सिस्टम? कम्प्युटर सिस्टम भनेको के हो त? कम्प्युटर सिस्टम भनेको के हो? अ कम्प्युटर इज अ मसिन that can be programmed, जसलाई हामीले प्रोग्राम गर्न सकिन्छ, to accept data and instructions and process it later to reuse। ल, यो के हो त? कम्प्युटर सिस्टम हो। यसरी काम गर्छ कम्प्युटर सिस्टमले। अनि सेकेन्डमा छ व्हाट इज सिपियु? इलिस्ट्रेट इट पार्ट भनेको छ। सिपियु भनेको के हो? सेन्ट्रल प्रोसेसिङ युनिट हो। के पार्ट हुन्छ यसको? एउटा हुन्छ एएलयु, अर्को हुन्छ सियु भनेको कन्ट्रोल युनिट, अर्को हुन्छ मेमोरी युनिट। यति तीनटा हुन्छ यसको पार्ट भनेर लेख्नु पर्यो। अनि अर्को क्वेसन छ अन व्हिच प्रिन्सिपल डज आवर कम्प्युटर वर्क? हाम्रो कम्प्युटरले कुन प्रिन्सिपलमा काम गर्छ त? आइपिओ, द्याट इज इनपुट, प्रोसेसिङ र आउटपुट। इनपुट अनि प्रोसेसिङ अनि हुन्छ अर्को आउटपुट है। ल, अब अर्को छ राइट अबाउट प्रोसेसिङ युनिट। प्रोसेसिङ युनिटको बारेमा लेख्नुहोस् भनेको छ। प्रोसेसिङ युनिट मैले अघि पढाइसकेँ। यो छ प्रोसेसिङ युनिट, यसको बारेमा लेख्नु पर्यो। प्रोसेसिङ युनिट भनेको के हो? सिपियु हो। अनि यसले चाहिँ कसरी काम गर्छ भन्दा हामीलाई के गर्छ? प्रोसेसिङ गर्ने काम गर्छ। यसको तीनटा पार्ट हुन्छ, एउटा एरिथमेटिक लजिक युनिट एएलयु, अर्को सियु कन्ट्रोल युनिट, अर्को मेमोरी युनिट। तीनटा पार्ट हुन्छ। अनि ए भनेको के हो त? कम्प्युटरको ब्रेन पनि हो भनेर यति कुरा लेख्नु पर्यो है। यसलाई चाहिँ तपाईँहरूले पज गरेर यसलाई स्क्रिनसट लिएर अथवा सार्ने हो कि कपीमा सारेर लेख्न पनि सक्नुहुन्छ। अब अर्को क्वेसन के छ त? व्हाट आर इनपुट एन्ड आउटपुट डिभाइसेस? इनपुट र आउटपुट डिभाइसेस भनेको कस्तो खालको डिभाइस हो त? इनपुट डिभाइस भनेको जसले हामीलाई इनपुट दिन्छ, अनि आउटपुट डिभाइस भनेको जसले चाहिँ हाम्रो इनपुट लिन्छ, अनि आउटपुट डिभाइसेस भनेको के हो? जसले हामीलाई लास्टमा आएर रिजल्ट दिने काम गर्छ, आउटपुट दिने काम गर्छ। आउटपुट डिभाइस भनेको के हो त? प्रिन्टर, मोनिटर होइन हो भने इनपुट डिभाइस भनेको के हो त? किबोर्ड, माउस हो के। ल, किबोर्ड, माउस यो के हो त? इनपुट डिभाइस हो। अब 5 नम्बरमा हेर्नुहोस् त स्टेट वेदर दिज स्टेटमेन्ट्स आर ट्रु अर फल्स भनेको छ। कुन चाहिँ ट्रु हो कुन चाहिँ फल्स हो त्यो हामीले लेख्नु पर्यो। सफ्ट कपी इज द आउटपुट डिस्प्लेड इन प्रिन्टेड फर्म। त्यस्तो हो त? सफ्ट कपी भनेको प्रिन्ट गरेर निकाल्ने फर्ममा आउने कुरा हो त? होइन, द्याट इज फल्स। त्यो त हार्ड कपी पो हो त। प्रिन्टरले निकाल्ने त हार्ड कपी हो। तर यो त के हो त? यहाँ त सफ्ट कपी भन्दैछ, यो मिल्यो त? मिलेन, त्यो भएर के भयो? फल्स भयो। सेकेन्डमा छ द माउस इज अ आउटपुट डिभाइस। माउस भनेको आउटपुट डिभाइस हो? होइन, त्यो के हो त? इनपुट डिभाइस हो। त्यही भएर यो पनि के भयो त? फल्स भयो। थर्डमा छ सिपियु ओन्ली कन्सिस्ट अफ
ALU एन्ड CU CPUबाट CPUले जम्मा ALU र CUलाई मात्रै लिन्छ त होइन, त्यहाँ के पनि हुन्छ MU पनि हुन्छ। त्यो भएर यो के भयो फल्स भयो है। अनि अर्को छ द कन्ट्रोल युनिट जेनेरेट द कन्ट्रोल सिग्नल। कन्ट्रोल युनिटले के गर्छ कन्ट्रोल सिग्नल जेनेरेट गर्छ। यो ट्रु हो कि फल्स हो ट्रु हो द्याट इज ट्रु। अनि अर्को छ मोनिटर इज अ हार्ड कपी आउटपुट डिभाइस। मोनिटर भनेको के हो त हार्ड कपी आउटपुट डिभाइस त्यस्तो हो त होइन। मोनिटर त के हो सफ्ट कपी हो, त्यसले त हामीलाई सफ्ट कपी दिने काम गर्छ। त्यही भएर के भयो त फल्स भयो ल है। ल अब हामीले के पढ्यौँ त एज अ कम्प्युटर सिस्टमको बारेमा पढ्यौँ च्याप्टर 3 मा है। अब हामी इनपुट डिभाइस भनेको के हो अनि फेरि आउटपुट डिभाइस भनेको के हो, त्यसले कसरी काम गर्छ, त्यो सबै हामी अब नेक्स्ट च्याप्टरमा चाहिँ राम्रोसँग पढ्छौँ है त। ल अब अर्को च्याप्टर हामी अर्को दिन लिएर आउँछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ म हजुरहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। धन्यवाद। अनि यसरी पढिदिनु भएको छ मैले पढाएको है, तपाईँहरूलाई धेरै धेरै थ्याङ्क यू त्यसको लागि। ल राम्रोसँग बस्नुहोस्। टेक केयर, बाई बाई।